हामी चाहिँ पुरै यहाँ आएर त चियासिया खायौँ होइन हामीले यस्तो यो के अरे चोबारको तल होइन त यसलाई के भन्छ तौदमा आइसकेछौँ होइन ए अब हाम्रो भनेको चाहिँ अघि नै चाहिँ राम्रो देखाउन पाएन हामीसँग एउटा स्कुटी NS FZ मैले चलाइरहेको छु अर्को NS त्यहाँ छ केटाहरू बिहेर्नु त्यहाँ छ है यस्तो भन्नु पाइएन है ल केटाहरू पुरै फोटो मात्रै खिच्छन् यहाँ काम छैन यस्तो भएन है तिमीहरू फोटो मात्रै खिच्ने तिमीहरू हाम्रो चाहिँ यसो खिचिदिनु छैन के भने अरू यो भ्लगहरू भन्नु मलाई केही गाह्रो पर्छ ए हो ल बाटोहरू मस्त यो चाहिँ दक्षिण कालीको बाटोबाट चाहिँ हामी पाइसकेको छौँ हामी चाहिँ यो के ड्याम भन्दै थियो नाम बिर्सेँ मैले त्यो अब त्यो भिडियोमा खाली भइहाल्छ हामी अब टक्क जाँदैछौँ हामी केटाहरू हामीलाई चाहिँ भिडियो बनाउने बिस्तारै जाने मतलब छैन हामी त आनन्दले जानु छ हामी टप फेरि अहिले अलिक कुदाउनु थालेपछि भ्याउँदैन फेरि केटाहरू हामी बिस्तारै जान्छौँ है त ओहो भ्यू कहिले सक्नु यो भ्यूलाई बाटोलाई अझै यो एउटा गीत मजा आयो सो हेलो नमस्ते इसमा यो पिडियम स्वागत छ र नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरूको सामु आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर भिडियो अन्तिमसम्म हेर्नु होला होइन हामी चाहिँ निस्किँदैछौँ होइन टक्कै हामीसँग चाहिँ एउटा FZ बाइक छ यहाँ एउटा NS छ है त्यो पछाडि एउटा स्कुटी पनि छ हाम्रो चाहिँ जान्छौँ हामी चाहिँ पुरै यस्तो रोडमा आएर कुरेर बसिरहेको छौँ क्या ए भर्खर आएछ हेर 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 के छैन यस्तो पारा भएन है भएन चाँडै आउनु पऱ्यो क्या अब त यहाँ चाहिँ हाम्रो यो पुरै भेला भइसकेको छ है विनोद के छ ल निस्किन्छौँ हामी चाहिँ पुरै कुरेर बसिरहेको थियौँ है त अब कलङ्कीतिर हामी चाहिँ पुरै यहाँ आएर त चियासिया खायौँ होइन हामीले यस्तो यो के अरे चोबारको तल होइन त यसलाई के भन्छ तौदमा आइसकेछौँ होइन ए अब हाम्रो भनेको चाहिँ अघि नै चाहिँ राम्रो देखाउन पाएन हामीसँग एउटा स्कुटी NS FZ मैले चलाइरहेको छु अर्को NS त्यहाँ छ केटाहरू बिहेर्नु त्यहाँ छ है यस्तो भन्नु पाइएन है ल ओ तिम्रो साथी हेर न ओइ लङ्गडो ओइ ओ दाइ स्कुटी भएको अगाडि लङ्गडो रहेछ अब जान्छौँ है अब चाहिँ भिडियो अलिकति सिनेमाटिक हेर्नु ल Yeah, she's got some nice long hair and you know that she's a bad chick. All the boys stare, can't help it, it's a habit. Clothes that she wears, short skirt and a jacket. I just wanna get her all alone on a mattress. I just wanna have it, I just gotta have it. Rumors all around say her body is fantastic. All natural, not a piece of fur is plastic. Head to her toes, yeah, they say that she's a latch. Yeah, the whispers all around say she has a reputation. Don't believe it till I see it, so I want a demonstration. And I've always learned it better with a hands-on education. So I need a private session if you get what I am saying. And they say that she's not easy, no, she's really complicated. But that only makes it better, and it's got me so fixated. And I'm not the type to wait around, I've never hesitated. But she's got me captivated, so the game, I'm gonna play it, yeah. You got a body like you're ghosted. She likes to keep the party going. These rumors got me feeling lonely. I want that body, baby, show me. She's got a body like a cocaine. She likes to keep the party going. These rumors got me feeling lonely. I want that body, baby, show me. देखाऊ पछाडि बस्ने मान्छे भने जाडोमा लामा एक्टिभ हुने सिक्ने त्यही जाडोमा एक्टिभ
गाइजहरू भिडियो बनाऊ दामी छ मुझे हात गाइस के छ हाम्रो यस्तो हल्ली चल्ली पारा हामी चाहिँ पुरै राइडमा केटाहरू चाहिँ मस्त अगाडि गइरहेको छ अब हामीलाई त भिडियो नि बनाउनु छ अनि भिडियो बनाउँदाखेरि बिस्तारै जानु पर्यो भिडियो क्वालिटी चाहिँ पहिलाभन्दा दामी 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 आउँछ होइन मोबाइल नि अनि छ नि त हामी बिस्तारै जान्छौँ मलाई मेरो मेरो बिहे नगरी मलाई मर्नु छैन बिस्तारै जाने हो सबले आइफोन भन्छ हामीलाई त AP6 नै प्यारो त्यहाँ के छ र यार बाटो चाहिँ एकदम मक्खन छ हेर्नु होला है ओहो भ्यू डाँडा काँडाको भ्यू ओहो ओहो पछाडि यसको सट्टा केटी हुनु पनि गर्लफ्रेन्ड हुनु पनि अनि मजा आउँथ्यो नि झर्नु झर्नु म मेरो बेबीलाई फोन गर्छु जस्तो फन होइन निस्केको मात्रै हो अरू यो भ्लगहरू भन्दा मलाई केही गाह्रो पर्छ ए हो ल बाटोहरू मस्त यो चाहिँ दक्षिणकालीको बाटोबाट चाहिँ हामी पाइसकेको छौँ हामी चाहिँ यो के ड्याम भन्दै थियो नाम बिर्सेँ मैले त्यो अब त्यो भिडियोमा थाहा नै भइहाल्छ अनि अब टक्क जाँदैछौँ हामी केटाहरू हामीलाई चाहिँ भिडियो बनाउने बिस्तारै जाने मतलब छैन हामीलाई हामीलाई आनन्दले जानु छ अनि तो फेरि अहिले अलिक कुरो पनि थाले कि भ्याउँदैनन् फेरि केटाहरू हामी बिस्तारै जान्छौँ है त ओहो भ्यू अहिले सक्नु यो भ्यूलाई बाटोलाई अझै यो एउटा गीत मजा आयो
होइन चितलाङको भिडियो बनाउने हो नि त अब पालै पालो होला नि ल खै गर्दै चितलाङ कसरी जाने गरिदियो गरिदियो Oh baby! Oh my god, Chitlang is coming. I am waiting for you. What are you doing? भन्दा पहिले त्यो भिडियोमा देखाएर त्यति त छैन त्यही पनि तर बबाले छ है बबाले छ बबाले पुरै हेर्न न ओहो ड्याम त दामी छ दामी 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 यस्तो यस्तो ठाउँ घुम्न त मजा आउँछ नि फेरि ल पहना अनि हाम्रो यो मायालु मेरो मायालुले अलिक धेरै साथ दिएको छ है यस्तो छ बवाल छ अब तल गएर घाममा बस्नुपर्छ जाडो छ यहाँ त यहाँ पनि डाँडो यस्तो डाँडो छ पुरै अनि यता डाँडो पछि बिच्चा बाटो अनि ठट सो गाइज हामी चाहिँ ड्याममा आइपुग्न लागिसक्यौँ पुरै जङ्गलको बाटो कसले सक्नु हेर त हेर कति कालो त ख्याल है मलाई तर म गएर छु नि भिडियो लगाइहाल्छु अहिले होइन हेर न हेर जङ्गलै जङ्गल आहा तर धेरै पछाडि भ्लग गरेको होइन तर मलाई कस्तो कस्तो लागि त रहेछ अनि अहिले अप्ठ्यारो अप्ठ्यारो भइरहेछ नि त त्यही भएर नि हो आनन्दले जाँदैछ भने चाहिँ जाडो त अति जाडो छ अघि फेरि गरौँ भयो भने लुगा फुगा लिएको फेरि जाडो भएर हो घाम कहिले आउला जस्तो भइसक्यो मलाई दामी तर यस्तो यस्तो ठाउँ अब धेरै पछाडि त घुम्यो हुन्छ नि अब घुमिन्छ अब बिस्तारै बिस्तारै राम्रो राम्रो ठाउँहरू घुमिन्छ र केही चिजहरू पनि भिडियोमा अब आउने नै छ बिस्तारै बिस्तारै है यस्तो मजाले हेरिदिनु होला लाइक सेयर सब्सक्राइब गरिदिनु होला ल गाइज यहाँ पुरै भ्यू पोइन्टमा आएर बसिरहेको छ म त यति मात्र होला भन्ने ठानेको थिएँ क्या पुरै वहाँसम्म रहेछ नि त नि है ड्याम भएको नि यो हो ड्याम त्यो ड्याम हो खोला आएर यहाँ ताल भएको तर पुरै डाँडा क्या दामी देखिरहेको छ क्या तर ओहो बवाल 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 केटाहरू पुरै फोटो मात्रै खिच्छ नि यहाँ काम छैन यस्तो भएन है तिमीहरू यसो फोटो मात्रै खिच्ने तिमीहरू हाम्रो चाहिँ यसो खिचिदिनु छैन के भने जाउँ जाउँ चिया जाउँ जाडो छ अब चियासा खाइन्छ मस्त खालसाजा खाइन्छ अनि गइन्छ ए दाइ के गरे त्यो कलङ्की कुले खाने रे कलङ्की कलङ्की अरे यो दाइ फर्स्ट टाइममा मैले के जस्तो देखाएँ नि झस्सै के याद आयो दामी ल दाइ